दर्शकबिन अभिनेता शाहरुख टामराकार को पशुपति आर्यघाट में अंत्येष्टि आखिर आत्महत्या गर्नुको कारण के रहेछ त यस बारे पूरा जानकारी धनगढ़ी का औझाले मृत्यु अघि सुसाइड नोट लेख्दै प्रेमिका र भुपा आमासँग मागे माफी। दर्शकबिन यसै विषय प्रसंग में आज हामी तपाईहरु समक्ष निकिनी ताजा अनि फलोअप रिपोर्ट का साथ उपस्थित भएका छौं। कृपया भिडियोलाई अन्तिम सम्म हेर्नु होला, साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नु होला। आउनुहोस् दर्शकबिन आजको प्रसंग तर्फ लागौं। दर्शकबिन अभिनेता शाहरुख टामराकार को शुक्रवार पशुपति आर्यघाट में अंत्येष्टि गरिएको छ। अभिनेता टामराकार को पार्थिव शरीर में बुबा सानु टामराकार ने दागबत्ती दिएका छन्। अंत्येष्टि अघि टामराकार को शव पशुपति आर्यघाटमै अंतिम श्रद्धांजलि का लागि राखिएको थियो। कलाकार संघले आफ्नो झण्डा उडाएर उनलाई श्रद्धांजलि दिएको थियो। उनलाई श्रद्धांजलि दिन चलचित्र कलाकार संघ का अध्यक्ष मोहन निरौला, पूर्व अध्यक्ष रविन्द्र खड्का, अभिनेता शिव श्रेष्ठ, पवित्र आचार्य, सुगात मल्ल, कृष्ण मल्ल, शर्मिला मल्ल, सबिन श्रेष्ठ, गोपाल ढकाल, धीरज मगर, खुशबू खड्का, रमेश बुढाथोकी, मदन दास श्रेष्ठ, नवन नेपाली, कृष्ण ढुंगाना, भोलाराज सापकोटा, सुनील कटुवाल लगायत का थुप्रे कलाकार कर्मी पशुपति आर्यघाट में पुगेका थिए। टामराकार को शव त्रिवी शिक्षण अस्पताल में पोस्टमार्टम पछि मात्र पशुपति आर्यघाट में पुर्याइएको थियो। टामराकार ने बिहीबार साँझ रातोपुल स्थित आफ्नो निजी निवास में आत्महत्या गरेका थिए। उनलाई आफ्नो घर को सीढ़ी में घाटी पासो लगाएर आत्महत्या गरेको अवस्थामा फेला पारेको थियो। शाहरुख कलाकार सानु टामराकारका छोरा हुन्। उनी पछिल्लो समय अभिनेत्री नम्रता श्रेष्ठ अभिनीत फिल्म ह्रास त्याग मायामा अभिनीत रत थिए। फिल्ममा हाल छायाङ्कन रत छ। फिल्मको मुख्य अभिनेता समेत रहेका उनी बिहीबार बिहान 4 बजेसम्म फिल्मको सुटिङ गरेर घर फर्किएका थिए। इन्टू मिन्टू लन्डनमा मेरी मामू रानी लगायतका फिल्ममा अभिनय गरेका शाहरुखको छायाङ्कन फिल्म ह्रास त्याग माया को 30% मात्र छायाङ्कन सकिएको थियो भने उनी अभिनीत इन्टू मिन्टू लन्डन में प्रदर्शन में आउन बाकी छ। दर्शकबिन बिहीबार बिहान आफ्नै घर को कोठा में मृत अवस्था में भेटिएका धनगढ़ी उपमहानगरपालिका 9 का 28 वर्षीय तोयनाथ ओझा को सुसाइड नोट भेटिएको छ। जिला प्रहरी कार्यालय का अनुसार ओझाले मृत्यु अघि लेखेको सुसाइड नोट उनी मृत भेटिएको कोठामा फैला परेको हो। उक्त नोट में ओझाले आफ्ना बुबा आमालाई दुःख दिएको भन्दै क्षमा मागेका छन् भने प्रेमिकालाई समेत सम्बोधन गर्दै माफी मागेका छन्। बुबा र आमा हजुर तपाईहरुलाई धेरै दुःख दिए, सरी, क्षमा चाहन्छु, मेरो बारेमा चिन्ता नगर्नु होला, राम्रोसँग बस्नु होला, ओझाले सुसाइड नोटमा लेखेका छन्। प्रहरी स्रोतले बतायो। सोही नोटमा प्रेमिकालाई सम्बोधन गर्दै ओझाले लेखेका छन्, तिमीलाई धेरै माया गर्थे, अब एक्लै रहने भयो भई सरी। ओझा बिहीबार बिहान आफ्नै सुत्ने कोठामा झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी कुलदीप चन्द्रले ओझाको कोठामा भेटिएको सुसाइड नोट बारे अध्ययन भइरहेको बताए। उनको मृत्यु बारे समेत थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दर्शक बिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।